Part 1. उहाँ चाहिँ संसारको सबैभन्दा ठुलो नागराजा यहाँ हुनुहुन्छ। यो चाहिँ पर्वत, यो पर्वत यताबाट नागले दर्शन गर्नुभएको छ। अनि यहाँ विशेष यताबाट पनि यो पर्वतलाई चाहिँ यसरी थाम्नु भएको छ क्या। यहाँ नागले नै यो पर्वतलाई थाम्नु भएको छ। यताबाट पनि नागले नै यो पर्वतलाई दर्शन गर्नुभएको छ। यहाँ चाहिँ कथा अनुसार चाहिँ यहाँबाट चाहिँ मणि निकालेर लगेको भन्ने कथामा बुझिन्छ। अनि उहाँहरूको चाहिँ यो शङ्ख यहाँ छ, यो चाहिँ प्योर शङ्ख हो। यो प्रकृतिले दिएको ढुङ्गाको शिलाको शङ्ख यो उहाँ नाग, तलबाट पनि यो पर्वतलाई थामेको नाग, यो नागको राजा यो पर्वतलाई दर्शन गरेको यो शङ्ख, यो चाहिँ 2083 मा हामी पूजा गर्दैछौँ यसको। यो चाहिँ शङ्ख, यो शङ्ख प्योर शङ्ख हो, यो शिवजीको शङ्ख हो। यो शङ्खमै एटेच छन् यो शङ्ख प्योर। अनि यो चाहिँ कैलाश पर्वत हुनुहुन्छ यहाँ। कैलाश पर्वत चाहिँ कस्तो छ भनेर यहाँबाट स्पष्ट देखिन्छ। कैलाश पर्वत यहाँ माथिबाट हेर्दाखेरि कैलाश पर्वत, यो चाहिँ कैलाश पर्वत चाहिँ यहाँ कस्तो छ भनेर यहाँ स्पष्ट देखिन्छ। यताबाट हेर्दा पनि यो कैलाश पर्वत चाहिँ हटा छ भन्ने कुरा चाहिँ कैलाश पर्वत यहीँबाट प्रष्ट चिनिन्छ कस्तो छ भनेर। यो कैलाश पर्वत यो चाहिँ हाम्रो चण्डीको मूलस्थान मान्न सकिन्छ। यहाँ चाहिँ हाम्रो यो हात्तीको शिला हो। यहाँ चाहिँ काटेको शिर काटेको छ। यहाँ यो टाउको हात्तीको टाउको हो यो शरीर, यो चाहिँ काटिएको। यहाँ शङ्ख, प्रत्येक शिलामा चाहिँ शङ्खहरू चाहिँ प्रत्येक शिलामा छ। तीनटा ठुलो देवताहरूको शिलामा प्रत्येकमा शङ्ख छ। यहाँ हात्तीलाई काटेर यहाँ गणेशको आकृति छ। यहाँ गणेशको आकृति छ, यहाँ नागको आकृति छ। प्रत्येक शिलामा चाहिँ तीनवटा पूजा हुन्छ। यहाँ एउटा काटिएको हात्तीको, यहाँ नागको, यहाँ गणेशको, तीनवटा प्रत्येक शिलामा प्रत्येक तीनवटा पूजा गरिन्छ। यहाँ चाहिँ हात्तीलाई आगो गाईले खाएको झ्यास ढोड थुपारेर डढाएको हुनाले उसको शरीर पनि फक्रेको छ भनेको छ। यहाँ फक्रेकै देखिन्छ। अनि हात्तीलाई चाहिँ यहाँ तल यहाँ बाँधेको प्रष्ट देखिन्छ। यो नजिकै गएर पनि हेर्न सकिन्छ। हात्तीलाई बाँधेको सिक्रीसहित हात्तीलाई बाँधेको, सिक्रीले चारैपट्टि ढुङ्गा खाएको पनि देखिन्छ। यो चाहिँ हात्तीको शिला, यो चाहिँ मूलथान, चण्डीको मूलथान है। यो भित्र चाहिँ चण्डीको मूलथान। अब यहाँ चाहिँ शिवजीको वाहन नन्दी गोरु भनिन्छ। यहाँ चाहिँ गोरुको निधारमा दुईटा तीर लागेको देखिन्छ। तीरै छ। यहाँ कान, यो कान, यताको कान टुटेको छ। तीरले यताबाट हान्दाखेरि तीरले यता गर्दन पनि छेडेको देखिन्छ। यहाँ यो तीरले हानेको देखिन्छ। यहाँ जुरो यहाँ दाम्लोले बाँधेको ठाउँहरू पनि प्रष्ट देखिन्छ। अब गोरु नै चाहिँ छैन, तर यो चाहिँ गोरु नै हो। यहाँ भाँचिएको पनि देखिन्छ। यो गोरु चाहिँ, यहाँ गोरुलाई चाहिँ यो लडाइँकै समयमा पनि शिवजी चाहिँ यही बाँधमा चढेर लडाइँ लड्दाखेरि चाहिँ यहीँबाट लडाइँ पनि लड्नु भएको स्पष्ट बुझिन्छ। यहाँ दुईटा तीर लागेको छ भगवानकै पालामा गोरुलाई। यहाँ त्यही भएर यहाँ यो चाहिँ नन्दीको शिला हो। यहाँ भाँचिएको पनि देखिन्छ। यहाँ स्पष्ट गोरुकै रूप देखिन्छ। अनि यहाँ चाहिँ यो गोहीको यो गोही हो, यो काटेको, यो गोहीको आकृति हो। यो पुच्छर हो गोहीको, स्पष्ट देखिन्छ। अनि यहाँ प्रत्येक यहाँ चाहिँ यो कैलाश पर्वतको पूजा यहाँ हुन्छ। पार्वतीको यहाँ पूजा हुन्छ। पार्वती यहाँ हुनुहुन्छ। यताबाट नागले दर्शन गर्नुभएको छ। यो देवीहरूको सम्पत्तिको भाँडो चाहिँ अलिक चुहुने भएको छ। यो चुहुन्छ, यताबाट पनि चुहुने भएको छ, यताबाट पनि चुहुने भएको छ। यो चाहिँ अब हामी यो उभौली चण्डीको साइड बनाएर हामी यो टाल्ने पनि छौँ। यहाँ पूजा गरेर हामी टाल्ने छौँ। अब हाम्रो आफ्नो तरिकाले टाल्छौँ, चुहुनु नदिएर। धन सम्पत्ति धेरै कमाउने हाम्रो इच्छा छ। त्यो इच्छा चाहिँ यहाँ देवीको भाँडा चुहुने भएको हुनाले अहिलेसम्म हामी सम्पत्ति चाहिँ कमाएको छौँ, खाएको छौँ, लाएको छौँ। तर अहिले जमाएर ढोक्कले पुग्छ भन्ने भएको छैन। यहाँ चाहिँ सम्पत्तिको भाँडो चाहिँ टुटफुट भएको कारणले अहिलेसम्म सम्पत्ति हामी जोडेर राम्रो आशा भरोसामा बाँच्न सकिएको छैन। यो चाहिँ प्रष्ट फुटेकै देखिन्छ। अनि शिवजीको भाँडो चाहिँ